यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संवैधानिक परिषदद्वारा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीशका लागि सिफारिश। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डको राजनैतिक तथा सांगठनिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी। सुन तस्करीका सम्बन्धमा छुट्टै छानबिन समितिको आवश्यकता नपर्ने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। सरकार र सहकारी पीड़ित बीच 7 बुँदे सहमति, सहकारी पीड़ितका सम्पूर्ण आन्दोलन स्थगित र पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरी दैनिक 10 लाख ब्यारेल तेल उत्पादन कटौती गर्ने साउदी अरबको घोषणा। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिश गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको संवैधानिक परिषदको बैठकले भोलिदेखि रिक्त हुने प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि वरिष्ठतम न्यायाधीश श्रेष्ठलाई सिफारिश गरेको बैठकपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले जानकारी दिनुभयो। यस्तै बैठकले महालेखा परीक्षक, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्तीय आयोग र मुस्लिम आयोगका सदस्य नियुक्तिको प्रक्रिया अगाडि बढ़ाउने निर्णय पनि गरेको छ। रिक्त रहेका ती संवैधानिक पदहरूका लागि इच्छुकहरूले आवेदन दिनका लागि 15 दिने सूचना दिनुपर्ने कानूनी व्यवस्था अनुसार सूचना सार्वजनिक गर्ने निर्णय पनि बैठकले गरेको अध्यक्ष तिमेल सिन्हाले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रको काठमाडौँमा जारी केन्द्रीय समिति बैठकमा हिजो 56 जना केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्नु भएको छ। हिजोको बैठकमा धारणा राख्नुहुने सबै केन्द्रीय सदस्यहरूले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठकमा प्रस्तुत गर्नुभएको प्रतिवेदनमा केन्द्रित रहेर आफ्ना धारणा राख्नु भएको पार्टी उपाध्यक्ष एवं प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। यस्तै पार्टीका अर्का उपाध्यक्ष अग्निप्रसाद सापकोटाले यसपटकको बैठक यस अगाडिका भन्दा भिन्न ढंगबाट अगाडि बढ़िरहेको र सबै केन्द्रीय सदस्यले राखेका धारणा समेत समेटेर अध्यक्षको राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिइने बताउनुभयो। हिजोको बैठकमा वरिष्ठ उपाध्यक्ष तथा उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारको विषयमा सरकारले दृढ़तापूर्वक काम गरिरहेको बैठकलाई जानकारी गराउनु भएको र हिजो बोल्ने अन्य सदस्यहरूले पनि पार्टीलाई सबल र सुदृढ़ बनाउँदै जनताको चाहना अनुसार अगाडि बढ़नुपर्ने धारणा राख्नु भएको बैठकपछि केन्द्रीय सदस्य माधव सापकोटाले जानकारी दिनुभयो। अध्यक्ष कमरेडले हिजो प्रस्तुत गर्नुभएको प्रस्ताव उप छलफलै चलिराखेको छ। सबैले दस्तावेजमा मूलत हाम्रो पार्टीलाई रूपान्तरित र गतिशील पार्टी निर्माण गर्नुपर्छ भन्ने स्पिरिटबाटै राख्नु भएको छ। छलफल मूलभूत रूपमा जीवन्त ढंगले सञ्चालन भएको छ। आज अलि नयाँ कुरा भनेको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले र उपाध्यक्ष कृष्णबहादुर महरा दुईजना कमरेडहरूले पनि प्लस छलफलमा भाग लिनुभयो। किनभने हाम्रो बैठकको चाहिँ विधि के थियो भने अध्यक्ष बाहेक सबै नेता कमरेडहरूले समेत बोल्दाखेरि सबैलाई 5 मिनट हुने र समय चाहिँ लिएर बोल्ने भन्ने भएको थियो। सोही अनुरूप कमरेड नारायण काजी र कृष्णबहादुर महराले पनि आफ्नो धारणा राख्नुभयो। नारायण काजी श्रेष्ठले दस्तावेजको दृढ समर्थन गर्छु भनेर दस्तावेजको थप र आजको कार्यभारका बारेमा अलिकति व्याख्या गर्नुभयो र भ्रष्टाचार विरोधी अभियानमा सरकार दृढतापूर्वक र गृह मन्त्रालयले भूमिका खेल्छ भन्ने कमिटमेन्ट बैठकमा प्रस्तुत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक काठमाडौँमा चलिरहेको छ। यस सम्बन्धमा संवाददाता अर्जुन श्रेष्ठको यो रिपोर्ट।
नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक तथा सांगठनिक प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। पार्टी अध्यक्ष प्रचण्डले प्रस्तुत गर्नुभएको प्रस्तावमाथि आफ्ना धारणा राख्दै केन्द्रीय सदस्यहरूले पार्टीलाई सुदृढ र बलियो बनाउन नेतृत्व पुनः जनतातर्फ फर्कनु पर्नेमा जोड़ दिनु भएको छ। बैठकमा सहभागी केन्द्रीय सदस्य कृष्णध्वज खड्काले बैठकमा पार्टी अध्यक्षको राजनीतिक तथा सांगठनिक प्रस्ताव कार्यान्वयन गर्न र पार्टी जनतातर्फ फर्कनु पर्नेमा सदस्यहरूले जोड़ दिनु भएको बताउनुभयो। अहिले जे कार्ययोजना आछ रिपोर्टको रूपमा जे जस्तो कुराहरू आएको छ त्यो चाहिँ मूल रूपमा ठिक छ, त्यसको स्पिरिट ठिक छ। अब त्यसलाई कार्यान्वयन र व्यवहारमा लैजानु पर्यो। व्यवहारमा लैजाँदाखेरिमा हामी भित्रका पनि समस्याहरू छन् र ती समस्याहरूप्रति निर्मम बन्नुपर्छ, जनताको बीचमा जानुपर्छ। जनताको बीचमा गएर मात्रै हामीले आफूलाई सच्याउन सुधार गर्न सक्छौं भन्ने विभिन्न खालका सुझावहरू छ। केन्द्रीय सदस्य बलावती शर्माले माओवादी पार्टी राजनैतिक तथा सांगठनिक दृष्टिकोणले बलियो भए पनि नीति र विधान कार्यान्वयनमा कमजोर रहेको भन्दै बैठकले नीति कार्यान्वयनलाई जोड़ दिने बताउनुभयो। हामी राजनीतिक वैचारिक रूपले नेतृत्व गर्दा गर्दै पनि हाम्रो एजेन्डा हुँदा हुँदै पनि सांगठनिक रूपमा यो माओवादी पार्टी कार्यान्वयनमा जाने पाटो अलि हाम्रो पुगिरहेको छैन। अर्का केन्द्रीय सदस्य युवराज दुलालले माओवादी केन्द्र सुशासन, विकास र समृद्धिको नेतृत्व गर्न आइपुगेको स्पष्ट पार्दै केन्द्रीय कमिटी बैठकले अब पार्टी विधि विधान र नेता नेतृत्वलाई पारदर्शी बनाउन जोड़ दिने बताउनुभयो। माओवादी जुन क्रान्तिकारी विरासतबाट यहाँसम्म आएको देशको राजनीतिक परिवर्तनको नेतृत्व गरेको हो र अहिले सुशासन, विकास र समृद्धिको नेतृत्व गर्ने चरणमा आइपुगेको छ। जनताप्रति फर्कने, फिल्डप्रति फर्कने एउटा चाहिँ व्यवहारको चाहिँ सुनिश्चितता गरेर अगाडि जाने गरी हामी जाँदैछौँ। माओवादीले गर्छ कि भन्ने अपेक्षा अहिले सुरु भएको छ। त्यो कुरा चाहिँ अझै विस्तारित भएर जाओस् भन्ने हिसाबले नै हामी अगाडि गइरहेका छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहनुभएका केन्द्रीय सदस्य सुदन किरातीले दलहरूमाथि नागरिकमा शंका बढ़ेको भन्दै बैठक यस्ता समस्या समाधानको प्रारम्भिक बिन्दु बन्ने धारणा राख्नुभयो। जति बेला हामी खुखुरीको धारमा हिँड्न तयार थियौं त्यो बेला नागरिकले साथ दिएको थियो। जब अलिअलि हामी फूलको बाटोमा हिँड्न खोज्यौं तब नागरिकले हामीमाथि पनि शंका गर्न थालेको। विचारधाराले नै सबै कुराको निर्धारण गर्ने भएको हुनाले राजनैतिक विचारधारालाई हामीले पहिला सोझाउनुपर्छ र यो बैठक चाहिँ सारा समस्याहरूलाई समाधान गर्ने एउटा प्रारम्भिक बिन्दु बन्न सक्छ। बुधबारदेखि शुरू माओवादी केन्द्रीय कमिटी बैठक साउन 21 गतेसम्म चल्नेछ। आशा गरौं 5 दिनसम्म नेतृत्व बीच हुने घनीभूत छलफलले माओवादीले भने झैं जनताको अवस्था बदल्ने नीति तथा कार्यक्रम तय गर्नेछ। अर्जुन श्रेष्ठ, रेडियो नेपाल, काठमाडौँ। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 6 राजदूतको नाम अनुमोदन गरेको छ। समितिको हिजो बसेको बैठकले सरकारले विभिन्न मुलुक तथा कूटनीतिक नियोगका लागि सिफारिश गरेका 6 जना राजदूतको संसदीय सुनवाई सकी अनुमोदन गरेको हो। समितिले न्यूयोर्क स्थित संयुक्त राष्ट्रसंघका लागि नेपालको स्थायी नियोगमा सहसचिव लोकबहादुर थापा, स्विजरल्याण्डका लागि आवासीय राजदूतमा सहसचिव रामप्रसाद सुवेदी, फ्रान्सका लागि सुधीर भट्टराई, घनश्याम लम्साल कुवेत, सहसचिव तेजबहादुर छेत्री संयुक्त अरब इमिरेट्स र धनबहादुर ओलीलाई थाइल्याण्डका लागि राजदूत पदमा अनुमोदन गरेको हो। समितिमा राजदूत नियुक्तिका विषयमा 5 वटा उजुरी परेका थिए, जसमा 3 वटा उजुरी सैद्धान्तिक र 2 वटा उजुरी व्यक्तिगत रहेकोमा ती सबै उजुरी र सिफारिश भएका व्यक्तिहरूको अवधारणा, सोच र आगामी कार्ययोजनाबारे सुनवाई गरी राजदूतका लागि अनुमोदन गरिएको बैठकपछि समितिका सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासनका पक्षमा सरकार दृढ़तापूर्वक उभिएको बताउनु भएको छ। साउन 16 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले सार्वजनिक क्षेत्रमा हुने गरेका अनियमितता र भ्रष्टाचार लगायतका विकृति र विसंगति अन्त्यका लागि सरकार अभियानका रूपमा अघि बढ़ेको बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्माले सरकारका पछिल्ला कदमले जनतामा उत्साह बढ़ेको र सरकारसँग जनता जोडिने वातावरण बनेको बताउनुभयो। अवैध सुन प्रकरणका सन्दर्भमा संचारकर्मीको जिज्ञासामा मन्त्री शर्माले राजस्व अनुसन्धान विभागले त्यसको सत्य तथ्य छानबिन गरिरहेको र तत्काल छुट्टै छानबिन समिति बनाउँदा अनुसन्धान प्रभावित हुने भएकाले अर्को छानबिन समितिको आवश्यकता नपर्ने बताउनुभयो।
प्रभावकारी हुँदैन कि भन्ने जुन आशंकाहरू छन् ती आशंकाहरूको विषयमा त समय पुरेर हेर्नै पर्छ। आशंका गरिए जस्तै परिस्थिति बनेछ भने त्यो छानबिन समिति जहिले पनि बनाउन सकिन्छ। त्यहाँ 30 किलो शुद्ध बेलामा पनि बनेनन्, अरू बेलामा पनि बनेनन्। तर अहिले यति बेला सरकार आफैले छानबिन गरिरहेको छ। राजस्व अनुसन्धान विभागले यो विषयमा राजस्वको विषय भएको हुनाले प्रक्रिया अगाडि बढाएको छ। त्यसबाट हामी डाइभर्ट छैनौँ र हाम्रो भनाइ के हो भने अहिले फेरि अर्को खालको समिति बनाउँदा अर्को खालले अगाडि बढ्दाखेरि मात्रै विशेष प्रभावित हुन्छ र वास्तविक दोषीहरू समात्ने कुरामा पनि ढिलो आउन सक्छ भन्ने सरकारको भनाइ छ। सरकारका प्रवक्ता मन्त्री शर्माले संसद सुचारू गर्ने विषयमा छलफल भइरहेको र दलहरूबीच चाँडै सहमति जुट्ने विश्वास पनि व्यक्त गर्नुभयो। मन्त्री शर्माले दोस्रो खाद्य तथा पोषण सुधार कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने 2 अर्ब 62 करोड़ बराबरको अनुदान सहायता सम्बन्धी दस्तावेज र सार्वजनिक वित्त व्यवस्थापन सबलीकरण र विकेन्द्रित सेवा प्रवाह कार्यक्रमका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 13 अर्ब 13 करोड़ रूपियाँ बराबरको सहुलियतपूर्ण सहायता दिने विषयलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। राष्ट्रिय सभाको हिजोको बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको अवरोधका कारण स्थगित भयो। बैठक शुरू भएपछि एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले आफ्नो भनाई राख्दै सुन तस्करीमा संलग्न सबैलाई छानबिनको दायरामा ल्याउनु पर्ने माग राख्नुभयो। बैठकमा उहाँको भनाई सकिए लगत्तै एमाले सांसदहरूले उठेर विरोध जनाउनु भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले बैठकको कार्यसूची अगाडि बढ़ाउन आग्रह गरे पनि एमाले सांसदहरूले उठेर विरोध कायमै राखेपछि बैठक स्थगित गर्नु भएको हो। राष्ट्रिय सभाको अर्को बैठक साउन 22 गते सोमबार दिउँसो 1 बजे बस्नेछ। सरकार र सहकारी पीड़ितबीच 7 बुँदे सहमति भएको छ। काठमाडौँमा हिजो भएको छलफलमा सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि कार्य प्रक्रिया अगाडि बढ़ाउने लगायतका 7 बुँदे सहमति भएको हो। सहमति भएसँगै भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ आन्दोलन स्थल माइतीघर पुगी अनशनकारीलाई जुस खुवाएर अनशन स्थगित गराउनु भएको थियो। उहाँले सहकारी पीड़ित बचत रकम फिर्ताका लागि पहल गरिरहेको बताउनुभयो। सहमति भएसँगै सहकारी पीड़ितले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हटाएर पहिले भएकै मन्त्रालय अन्तर्गत राखिनुपर्ने बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजको नवनिर्वाचित समूहले हिजो आयोजना गरेको छलफल कार्यक्रममा नेता कोइरालाले प्रजातान्त्रिक प्रक्रियालाई अवरूद्ध नगर्न पनि यी 2 विभाग पहिलेको मन्त्रालय अन्तर्गत राखिनुपर्नेमा जोड़ दिनुभयो। सत्ता गठबन्धनमा रहेका अन्य दलले समाजवादी मोर्चा बनाएर कांग्रेसलाई कमजोर बनाउन खोजेको उहाँले बताउनुभयो। समाजका अध्यक्ष कुलचन्द्र वाग्लेले भ्रष्टाचारका विषयमा निष्पक्ष छानबिन गरी दोषीलाई कानूनी कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड़ दिनुभयो। नेपाली कंग्रेसले डेंगू रोगको महामारीलाई तत्काल नियन्त्रणमा लिनका साथै दिगो र प्रभावकारी समाधान खोजी जनतामा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न सरकारको ध्यानाकर्षण गराएको छ। डेंगू रोगको महामारीले मुलुकको पूर्वी भूभाग विशेष गरी कोशी प्रदेशको धरान र आसपासमा हालसम्म केही व्यक्तिको ज्यान गइसकेको छ भने उक्त रोगको संक्रमणका कारण सयौंको संख्यामा नागरिक सिकिस्त बिरामी परेका छन्। संक्रमण फैलिने क्रम रोकिएको छैन। समाजमा यसको त्रास फैलिएको छ। कांग्रेसले विज्ञप्ति मार्फत बिरामीको उपचार गर्न विशेष स्वास्थ्य रणनीतिका साथ महामारीलाई तत्काल नियन्त्रणमा लिन र जनतामा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न सरकारको ध्यानाकर्षण समेत गराएको छ। नेपालमा डेंगू भाइरसको संक्रमण सेरोटाइप 2 स्वरूप बढ़ी सक्रिय रहेको पाइएको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले गरेको अध्ययनमा यसपटक सेरोटाइप 2 स्वरूप बढ़ी देखिएको हो। महाशाखाका कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले सेरोटाइप 2 स्वरूपको डेंगू 41% देखिएको जानकारी दिनुभयो। महाशाखाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 58 नमूना परीक्षण गरेको थियो। परीक्षणमा सेरोटाइप 1, सेरोटाइप 2 र सेरोटाइप 3 देखिएको छ। उहाँले ती मध्ये सेरोटाइप 1 केहीमा र सेरोटाइप 3 पनि देखिएको छ। सन् 2022 मा भने सेरोटाइप 1 र सेरोटाइप 3 बढ़ी देखिएको र सन् 2019 मा गरिएको नमूना परीक्षणमा सेरोटाइप 1 र सेरोटाइप 2 देखिएको महाशाखाले जनाएको छ।
उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले हिजो स्वयम्भू स्थित बारूद खानाको स्थलगत निरीक्षण गर्नु भएको छ। नेपाली सेनाले सञ्चालन गरिरहेको 97 वर्ष पुरानो बारूद खानाको स्थलगत निरीक्षणपछि उपप्रधानमन्त्री खड्काले नेपाली सेना र विकास निर्माणका लागि आवश्यक विस्फोटक पदार्थ नियमित आपूर्तिका लागि पहल गर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सबैले इमान्दार भएर काम गरे राजस्वले लक्ष्य भेट्ने बताउनु भएको छ। वीरगंज स्थित सुक्खा बन्दरगाह र भन्सार कार्यालयको निरीक्षणका क्रममा मन्त्री डाक्टर महतले भन्सारमा हुने दुरूपयोगलाई कर्मचारीले गम्भीरतापूर्वक लिन सके सजिलै राजस्वको लक्ष्यमा पुग्न सकिने बताउनुभयो। मन्त्री महतले आयात र माग नहुँदा भन्सार शुल्क नउठ्नु स्वाभाविक भए पनि त्यसमा राजस्व नउठ्नुमा कर्मचारीको नियन्त्रण बाहिरको कुरा भएको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न 8 अस्पतालमा हिजो अनुगमन गरेको छ। मन्त्रालयले अनुगमन टोली बनाएर महाराजगंज स्थित कान्तिबाल अस्पताल, स्वयम्भू स्थित मनमोहन मेमोरियल अस्पताल, भक्तपुर अस्पताल भक्तपुर, नागरिक कम्युनिटी अस्पताल भक्तपुर, मेडिसिटी अस्पताल भैंसीपाटी, अल्का अस्पताल जावलाखेल, नेपाल मेडिकल कलेज जोरपाटी र शंकरापुर अस्पताल जोरपाटीमा अनुगमन गरेको हो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत सहितको टोलीले स्वयम्भू स्थित मनमोहन मेमोरियल अस्पतालमा अनुगमन गरेको थियो। सोही अवसरमा मन्त्री बस्नेतले त्यहाँ स्थित पोस्ट अपरेटिभ वार्ड, शल्य चिकित्सा वार्ड, रक्त संचार युनिट, मेडिकल वार्ड, नाक कान घाँटी वार्ड, मनोचिकित्सा वार्ड र प्रशासन विभाग लगायतका सबै ठाउँमा अनुगमन गर्नु भएको थियो। त्यस अवसरमा मन्त्री बस्नेतले न्यूनतम मापदण्ड अनुसार अस्पताल भए नभएको, बिरामीलाई उपचारका क्रममा छुटको व्यवस्था भए नभएको लगायतका विषयमा व्यवस्थापनसँग जानकारी लिनुभएको थियो। भारी वर्षापछि आएको बाढ़ीका कारण काठमाडौँको सामाखुशी खोलाले बगाएर बेपत्ता भएका 13 वर्षीय साजन आले मगरको शव हिजो दक्षिणकाली स्थित बागमती किनारमा फेला परेको छ। यही साउन 7 गते सामाखुशी खोलाले बगाएका आले मगरको शव हिजो बागमती किनारमा फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पहिलो चरणमा 100 जना नर्सलाई रोजगारीका लागि बेलायत पठाउन आवेदन खुला गरेको छ। गत वर्षको भदौ महिनामा नेपाल र बेलायत सरकारबीच सम्झौता भए अनुसार अहिले नेपाली नर्सलाई बेलायतका लागि आवेदन खुला गरिएको मन्त्रालयले जनाएको छ। संवाददाता सरिता खनालको यो रिपोर्ट। अब नेपाली नर्स औपचारिक रूपमै बेलायतमा रोजगारीका लागि जान पाउने भएका छन्। बेलायतमा रोजगारीका लागि नेपाली नर्स पठाउन सरकारले आवेदन खुला गरेको छ। नेपाल सरकार र बेलायत सरकारबीच द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भएसँगै श्रम मन्त्रालयले पहिलो चरणमा 100 जना नर्सिङ स्टाफ बेलायत पठाउन लागेको हो। नेपाली नर्सलाई रोजगारीका लागि बेलायतमा लैजान दुई देशबीच सम्झौता भएको झण्डै 1 वर्षपछि नर्सहरू रोजगारीका लागि बेलायत जान आवेदन खुलेको हो। सम्झौता पत्र अनुसार न्यूनतम पीसीएल नर्सिङ अध्ययन पूरा गरेकादेखि नर्सिङमा स्नातक तथा स्नातकोत्तर तह अध्ययन गरेका सबैले आवेदन दिन पाउनेछन्। बेलायत जान इच्छुक नेपाली नर्सले जुलाई 20 देखि 90 दिनसम्म अनलाइन आवेदन दिन पाउने वैदेशिक रोजगार विभागका निर्देशक एवं सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिनुभयो। 3 महिनाको समय छ। युजर आईडी बनाउँछन्, त्यहाँ आफ्नो डकुमेन्ट हाल्छन्, फेरि भेरिफाई हुन्छ, अर्को प्रोसेसमा जान्छन्। चाहिने रिक्वायरमेन्ट भएकोमा चाहिँ आईएलटीएसमा स्टाफ चाहियो, नर्सिङ काउन्सिलमा दर्ता भएको रेजिस्टर्ड नर्सको प्रमाणपत्र चाहियो, 2 वर्षको एक्सपिरियन्स चाहियो। यो 3टा चाहिँ मुख्य कुरा हो। टोटली डकुमेन्ट अनलाइन, प्रत्येक डकुमेन्ट उनीहरूले पेश गर्दै गएपछि त्यहाँ माग्छ अनलाइन सिस्टममा। त्यो डकुमेन्ट चाहिँ पूरा गर्यो भने अर्को स्टेपमा प्रोसिड हुन्छ। त्यो 90 दिनसम्म उनीहरूले अप्लाई गर्न पाउँछन्। सम्झौता अनुसार रोजगारीका लागि बेलायत जाने स्वास्थ्य जनशक्तिले नर्सिङ काउन्सिलबाट अनुमति पत्र लिनुपर्ने, 4 वर्षसम्म काम गरेपछि अनिवार्य स्वदेश फर्किनुपर्ने, आईईएलटीएस अनिवार्य गर्नुपर्ने, 20 देखि 45 वर्ष उमेर समूहका नर्स पठाइने र दक्षताका आधारमा उनीहरूले आईईएलटीएसमा 6.5 अंक ल्याउनु पर्ने हुन्छ। रोजगारीका लागि छनौट भएर बेलायत पुगेका नर्सहरूले फेरि त्यहाँको नर्सिङ काउन्सिलको परीक्षा पनि दिनुपर्नेछ। गभर्नमेन्ट टू गभर्नमेन्ट प्रक्रियाबाट बेलायतमा नर्सिङ जनशक्ति पठाउन लागिएकाले यसरी जाने नर्सहरूले बेलायत सरकारले खटाएको स्थानमा काम गर्नुपर्ने हुन्छ भने उनीहरूले त्यहाँबाट दिनुपर्ने परीक्षा पास गरेपछि अन्तर्राष्ट्रिय रूपमा प्रदान गर्दै आएको सुविधा नेपाली नर्सहरूले पनि पाउने विभागका निर्देशक एवं सूचना अधिकारी उप्रेतीले जानकारी दिनुभयो। उनीहरूले त्यहाँ गएर पनि एउटा इक्जाम दिनुपर्ने हुँदो रहेछ। त्यो
एक्जाम दिएर पास गरेपछि 4 लाख हाराहारीमा हुन्छ भन्ने छ मन्थली। इन्टरनेसनली उनीहरूले त्यहाँ प्रदान गर्दै आएको सुविधा दिने। अहिले चाहिँ 4 वर्षको कुरा छ। यहाँबाट गइसकेपछि उनीहरूले एउटा ओस्की भन्ने एक्जाम दिनुपर्छ स्वास्थ्यसँग सम्बन्धित। त्यो एक्जाम कहिले कहिले पास नहुँदै सक्ने हुँदो रहेछ। सेकेन्ड थर्ड ट्राई अटेम्प्ट पनि गराउँछन्, उनीहरूले सिकाउँछन् भन्ने छ। त्यसले गर्दा 4 वर्ष भनेको ठ्याक्कै 4 वर्ष त नहोला। उनीहरूले कामै गर्न पाउने अवधि चाहिँ 4 वर्ष हो। उनीहरूले चाहे भने करार एक्सटेन्सन गर्न पाउने भन्ने चाहिँ युके पक्षको छ भने हामीले उनीहरू फर्काउनु पर्छ भन्ने लाइनमै कुरा राखेका छौँ। आवेदन खुला गरिएसँगै नेपाली नर्सहरूले अनलाइन मार्फत आवेदन दिइरहेका छन्। यसरी पहिलो चरणमा बीएससी नर्सिङ, बीएन र स्टाफ नर्सहरूलाई पठाइने र पछि पाइलट प्रोग्रामलाई पुनरावलोकन गरी अन्य स्वास्थ्य कामदारहरूलाई पनि बेलायत पठाउन सकिने गरी सम्झौता भएको वैदेशिक रोजगार विभागले जनाएको छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ। अब के अन्तर्राष्ट्रिय समाचार। साउदी अरबले तेलको मूल्य वृद्धि गरी दैनिक 10 लाख ब्यारेल तेल उत्पादन कटौती गर्ने घोषणा गरेको छ। साउदी अरबले प्रतिदिन 10 लाख ब्यारेलको तेल कटौती स्वैच्छिक रूपमा बढ़ाउने ऊर्जा मन्त्रालयद्वारा जारी विज्ञप्तिमा कटौती गर्ने जनाएको छ। यस कदमले विश्वका सबैभन्दा ठूलो मध्ये एक कच्चा तेल निर्यातकर्ताद्वारा दैनिक उत्पादनलाई लगभग 90 लाख ब्यारेल बजारमा पठाइनेछ। साउदी अरबका ऊर्जा मन्त्री राजकुमार अब्दुल अजीज बिन सलमानले 23 राष्ट्रको ओपेक प्लस गठबन्धनको जुनमा भएको बैठकपछि कटौतीको घोषणा गर्दै यो कटौती पनि सम्भावित विस्तार योग्य भएको उल्लेख गर्नुभएको छ। यसले अप्रेलमा धेरै ओपेक सदस्य राष्ट्रहरूले स्वैच्छिक रूपमा प्रतिदिन 10 लाख ब्यारेल भन्दा बढ़ी उत्पादन कटौती गर्ने निर्णयलाई पछ्याएको हो। युक्रेनमा रूसी आक्रमण र चीनको कमजोर आर्थिक पुनरुत्थानको निरन्तर परिणामलाई प्रतिबिम्बित गर्दै तेल उत्पादकहरू घट्दो मूल्य र उच्च बजार अस्थिरतासँग जुधिरहेका छन्। लडाकु समूह आईएसआईएसले आफ्ना नेता अबु हुसेन अल कुरासीको मृत्यु भएको घोषणा गरेको छ। आईएसआईएसका प्रवक्ताले आफ्ना नेता अर्को लडाकु समूह हायत तहरीर अल साम समूहसँगको प्रत्यक्ष भिडन्तमा मारिएको खुलासा गरेको अन्तर्राष्ट्रिय संचार माध्यम अल जजिराले जनाएको छ। यो सँगै आईएसआईएसले आफ्ना नेता हुसेन अल कुरासीको उत्तराधिकारीमा अबु हाफ्स अल हासिमी अल कुरेसीलाई घोषणा गरेको छ। आईएसआईएस समूहले आफ्ना नेता कहिले मारिएको भन्ने कुरा भने कहीँ पनि उल्लेख गरेको छैन। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले ओडेसा बन्दरगाहको पूर्वाधारमा भएको आक्रमणले मस्कोको विश्वव्यापी विनाश सिर्जना गर्ने उद्देश्य देखाएको बताउनु भएको छ। मस्कोले विश्व खाद्य बजारमा अभाव, मूल्य वृद्धि र आपूर्तिमा अवरोध सिर्जना गरेको पनि उहाँले आरोप लगाउनु भएको छ। थाइल्याण्डको संसदले मुभ फरवार्ड पार्टी एमएफपी का नेता पिता लम्जारो एनाटको पुनः मनोनयन सम्बन्धी अदालतको फैसला नआएका कारण नयाँ प्रधानमन्त्री चयनका लागि आसन्न मतदान स्थगित हुने भएको छ। प्रधानमन्त्रीको निर्वाचन सम्बन्धी उजुरी र लोकपाल कार्यालयले चयन स्थगन गर्न गरेको अनुरोधमा संवैधानिक अदालतले निर्णय नगरेकाले तय भएको मतदान स्थगित गरिएको राष्ट्रिय सभाका अध्यक्ष वान मोहम्मद नूर माथाले जानकारी दिनुभएको छ। अब आर्थिक समाचार। नेपालले गलैचा, अलैची, अमृसो, कुकुर तथा बिरालाको खाना, यार्सा गुम्बा जस्ता उत्पादनको निर्यातबाट गत आर्थिक वर्षमा मात्र 24 अर्ब भन्दा बढ़ी आमदानी गरेको छ। पछिल्लो 5 वर्षमा नेपालबाट 41 अर्ब बढ़ीको कार्पेट, गलैचा निर्यात भएको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्षमा मात्र 11 अर्ब 50 करोड़ मूल्य बराबरको गलैचा निर्यात भएको थियो। नेपालको गलैचा अमेरिका, जर्मनी, बेलायत लगायतका मुलुकमा निर्यात हुने गरेको छ। गत आर्थिक वर्षमा अमेरिकामा मात्रै 7 अर्ब 18 करोड़ मूल्य बराबरको गलैचा निर्यात भएको थियो। यस्तै भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा 8 अर्ब भन्दा बढ़ीको अलैची निर्यात भएको छ। नेपालबाट भारत, पाकिस्तान, इटली तथा जर्मनी लगायतका मुलुकमा अलैची निर्यात हुने गरेको छ। यस्तै नेपालबाट कुकुर तथा बिरालाको खानाको निर्यात बढ़दो देखिएको छ। विगत 5 वर्षमा मात्रै मुलुकबाट 10 अर्ब मूल्य बराबरको कुकुर तथा बिरालाको खाना निर्यात भएको भन्सार विभागले जनाएको छ। यस्तै नेपालबाट गएको 5 वर्षमा 3 अर्ब रुपैयाँ भन्दा बढ़ीको अमृसो निर्यात भएको देखिएको छ। नेपालबाट निर्यात हुने अमृसोको मुख्य गन्तव्य भारत रहेको छ।
यस्तै गत एक वर्षमा 44 करोड़ मूल्य बराबरको यार्सा गुम्बा नेपालबाट निर्यात भएको भन्सार विभागले जनाएको छ। नेपालको उच्च हिमाली क्षेत्रमा पाइने जडीबुटी यार्सा गुम्बाको निर्यात पछिल्ला 5 वर्ष यताकै उच्च हो। नेपालबाट यार्सा गुम्बा मुख्य निर्यात हुने मुलुकमा हङकङ, कम्बोडिया, मलेसिया, सिंगापुर, भियतनाम, अमेरिका लगायतका राष्ट्र पर्दछन्। तर मुलुकमा निर्यात भन्दा आयातको मात्रा निकै ठूलो रहेकाले व्यापार घाटा कम गर्नका लागि भने निर्यात निकै बढ़ाउनु पर्ने आवश्यकता रहेकोमा सरोकारवाला र अर्थविज्ञहरूले जोड़ दिँदै आउनु भएको छ। साउनको दोस्रो सातासम्म मध्य प्रदेशमा 59% रोपाई मात्र भएको छ। मध्य प्रदेशभित्र धान दिवस अर्थात असार 15 गतेसम्म 11% मात्र धान रोपाई भएको थियो। सामान्यतया रोपाई सम्पन्न भइसक्नुपर्ने समय आइपुग्दा समेत सुक्खाका कारण मध्य प्रदेशका 8 जिल्लामा 41% खेतमा रोपाई हुन नसकेको प्रदेश कृषि निर्देशनालयका निमित्त निर्देशक कमल देव कुशवाहाले जानकारी दिनुभयो। सुरेन्द्रमणि त्रिपाठी। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही देशको पहाड़ी भागका साथै बाँकी भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने, कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित अधिक वर्षा हुनुका साथै लुम्बिनी, गण्डकी, बागमती र मध्य प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस, वर्षा 2 मिलिमिटर, सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:29 भयो भने सूर्यास्त भरे साँझ 6:52 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। संवैधानिक परिषदद्वारा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विशुम्बर प्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीशका लागि सिफारिश। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डको राजनैतिक तथा सांगठनिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी। सुन तस्करीका सम्बन्धमा छुट्टै छानबिन समितिको आवश्यकता नपर्ने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। सरकार र सहकारी पीड़ितबीच 7 बुँदे सहमति, सहकारी पीड़ितका सबै आन्दोलन स्थगित र पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरी दैनिक 10 लाख ब्यारेल तेल उत्पादन कटौती गर्ने साउदी अरबको घोषणा। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।